अरूलाई चाहिँ नैतिकता कसी नलाग्ने स्वयं गगनहरूलाई नलाग्ने नैतिकता कसी स्वयं अघिल्लो उहाँकै म मन्त्रीहरूलाई उहाँकै चाहिँ नि पार्टीका मन्त्रीहरूलाई नैतिकता कसी नलाग्ने अनि उसलाई मात्र लाग्ने लाग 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 त्यही सुधार्न दिनु पर्यो रविले त्यही सुधार्छु भनेर आएको आज काङ्ग्रेसले चाहिँ नि राजीनामा मागेर जुन छानबिनको आयोगको माग गर्नु कुनै तुख छैन त्यो उनीहरूको चाहिँ के भन्दाखेरि आफ्नै नैतिकता आफू सत्य नभइकन आफूले नचोरीकन आफू चाहिँ घरबाट चोखो भएर निक्लिनुपर्छ आफूले चोर्नु भएन अनि मात्रै अरूलाई चोर भनेर देखाउन सकिन्छ क्या नत्र भने तपाईँ काङ्ग्रेसले हिजो यति व्यथिति यता चाङका चाङ चांक व्यथितिमा हिजो हिजो तपाईँ एउटा सुन्नुहोस् उनीहरू गठबन्धन हुँदाखेरि चाहिँ तपाईँको चाहिँ नि भगवान् बुद्धको अस्ति धातु समाधि स्थल र चाहिँ नि रामग्रामको चाहिँ एक सय बिस बिघा जमिन त्यसरी चाहिँ नि लिजमा दिनलाई जुन प्रवञ्च गरियो जुन षड्यन्त्र गरियो जुन किसिमले चाहिँ त्यो उनान्सय वर्षको लागि लिजमा त्यसमा काङ्ग्रेसले आवाज उठायो त्यो एउटा एकजना सुनिल शर्मा डक्टर सुनिल शर्मा है अववादको रूपमा होइन उहाँले उठाउनु भएको थियो बाहेक काङ्ग्रेसले के गर्यो अनि अस्ति भारत अस्ति वर्ख प्रचण्डले भारतसँग त्यो अपारदर्शी नेपालको स्वाधीनता सार्वमुक्ति बेच्ने गरी प्रत्येक आयोजनामा भारतले पा बिस करोड नेपालको अर्थ मन्त्रालयसँग सहमति नगरिकन अर्थ मन्त्रालय मा मादत नगरी, नगरी नेपालको बजेटसँग वार्षिक बजेटसँग सह समावेश नगरिकन आफू खुसी जुन ठाउँ ठाउँमा आफ्नो कार्यकर्ता जुन आफूले आफ्नो एलायन्सका चाहिँ नि पार्टीका कार्यकर्ता मार्फत विकास गर्न लानु भन्दैछ नि त्यो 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 बिस करोडको त्यो कुरा काङ्ग्रेसले के भन्यो मायो यो मैले यसलाई स्वाभाविक मानेको छु योभन्दा अगाडि नै उहाँ आरोपित भइसक्नु भएको थियो अब चौधरी ग्रुप विनोद चौधरीहरूको चौधरी ग्रुप लगायत माडेहरूका यो मुलुकका टप धनाध्यहरू जो यो मुलुकको अर्थतन्त्र आगोमा राखे कब्जामा राखे मुठीमा राखेर नेपाली जनतालाई नोङ्ग्याइरहेका छन् त्यस्ता अनि सुन्नु न सुन्नु न मेरो मेरो भन्न दिनु न मेरो मेरो भन्न दिनुहोस् न अनि दुर्गा प्रसाईले भात तिनसम्म फिल्म देखाइसके होइन ठाउँ ठाउँमा लगेर प्रदर्शन गरिसके देखाइसके दुर्गा प्रसाईले आ... बोलेको आज सबै पुग्दै गयो त था। ठ्याक्कै भयो त एनसिएलको यो घटना यो यो घोटला प्रकरण आउँदैछ यो एनसिएलको कर छली जुन ढङ्गले गरेछ यो दुई खर्ब पर्नीलाई जसरी कति पचा पाँच छ अर्बमा जुन बिक्री मूल्य राखिँदैछ भनेको थियो त्यो त्यो बाहिर आयो ठ्याक्कै आयो नि दुर्गाप्रसाईले भनेका थिए नागरिक जोगाऊ भनेको थियो नागरिक जोगाउनु पर्ने अवस्था आइसक्यो धर्म संस्कृतिको कुरा गरेका थिए मुलुकको सभ्यता त सिद्धिसकेको अवस्था करिपरि होइन जे पनि भन्छन् नि भनीले जे पनि भन्छन् दुर्गा प्रसाईले उठाइदिएकै मुद्दाहरू अहिले त्यो हिजो पक्राउ परेको जुन जुन आ, सुन काण्डको पनि दुर्गा प्रसाईले त फिल्म देखाइरहेकै मान्छेहरू पर्या छन् नि होइन र अब त्यस कारणले विनोद चौधरी एउटा व्यक्ति मात्रै होइन त्यस्ता सबै खालका मान्छेहरू जो कोही जसले यो मुलुकको अर्थतन्त्र काबुमा राखेर जसरी यो मुलुकलाई को सरकारी जग्गाहरू जसरी प्रभावमा पारेर शासन सत्तामा रहेका शासकहरूलाई प्रभावमा पारेर सरकारी जमिन आफ्नो हातमा पारेर जुन अपराध गरिरहेका छन् त्यस्ता अपराधीहरू विनोद चौधरी हो जसुकै चौधरीहरू हुन् तपाईँको यहीँ सत्तामा सत्तामा बसिरहेका राजनीतिक दलका प्रमुखहरूले पनि गरेका छन् भने उहाँहरू पनि जेल जानुपर्छ समातिनुपर्छ विनोद चौधरी मात्र होइन तपाईँको चाहिँ नि ललिता निवासकै कुराहरू ढाकछोप गरियो फाइल चाहिँ जुन किसिमले कारवाही गर्नको लागि होइन सदाको लागि फाइल थन्काएर आफ्नो मान्छे जोगाउनको लागि जुन किसिमको फाइलहरू खोलियो कानुन दुई खाले भयो सरकार कानुन गर्ने आदेश दिनेलाई कानुन लागेन कार्यान्वयन गर्ने कर्मचारीलाई कानुन लाग्यो त्यस कारणले सम्पूर्ण जो जति पनि सरकारी जग्गाहरू जुन तपाईँको धरानको सर्दु खोला खानेपानीको मुहान होइन तपाईँको चाहिँ नि झापाको गिरीबन्धु टी स्टेट तँ अदालतको फैसला नै आइसकेको छ तपाईँले थाहा पाइसक्नु भएको छ त्यस्तै सगरमाथा राष्ट्रिय निकुञ्जको जमिनका कुराहरू नेपाल ट्रस्ट ट्रस्टका जमिनहरू हुन् यहाँ चाहिँ नि यहाँ छमेलको <laughs> छाया कम्प्लेक्स जुन त्यो जुन गुठीको जग्गाहरू भए तपाईँको छा बाँसबारी छाला जुत्ताको कारखानाको का जग्गाहरू भए लगायत यस्ता मुलुकभरका कति जग्गा अझ जिल्ला जिल्लामा गाउँपालिका नगरमा खोज्ने हो भने सरकारी जमिन र सार्वजनिक जमिन राजनीतिक दलहरूले मिलोमत्वमा व्यक्तिको नाममा गइसकेको अवस्था छ अब, अब होइन मैले चाहिँ उहाँ उहाँप्रति शुभेच्छा छ मेरो उहाँले काम गरेर देखाउनु हुनेछ भन्ने आशा तर यद्यपि के छ भने अब प्रधानमन्त्री पद्धतिमा यो व्यवस्था संसदीय व्यवस्थामा प्रधानमन्त्रीको आदेश पनि मन्त्रीले मान्नुपर्ने अवस्थाहरू हुन्छन् होइन एउटा स्वायत्त र स्वतन्त्र हुँदैनन् त्यस कारणले प्रधानमन्त्रीले मानेनन् भने रविले क्याबिनेटमा लगे पनि त अर्थ रहँदैन त्यस कारणले हेर्न बाँकी छ यो कुरा यस यसकारण हेर्नुपर्छ प्रचण्डको स्वीकृति बिना कृष्णबहादुर मोहरा पक्राउ परेकै छैनन् नि दिवेशपुन पक्राउ परेकै छैनन् नि तपाईँको त्यसले गर्दाखेरि प्रधानमन्त्रीको ग्रिन सिग्नल बेगर त पक्राउ गर्न सक्दैनन् मलाई जहाँसम्म लाग्छ यदि रविलाई स्वतन्त्र रूपमा स्वतन्त्र ढङ्गले छोड काम गर्न दिने हो भने के आशा पलाउँछ अनि प्रधानमन्त्रीले संसदमा दिनु अस्तिको दिन दिनुभएको चाहिँ जवाफ त यहाँले सुन्नुभयो होला होइन किनभने उहाँलाई काहीँ पनि छैन म होइन म म आफैले पनि होइन त्यो होइन होइन त्यो जे पनि भन्छन् भन्नलाई होइन तपाईँको मैले भरतपुरको प्रहरीको के अरे चाहिँ चितवन जिल्ला प्रहरीको त्यो सहकारीको ठगीहरूको लिस्ट हेरेको थिएँ मैले होइन त्यहाँ खोज्दाखेरि त्यहाँ रवि संलग्न काहीँ पनि देखिया छैन प्रहरी दिएको प्रतिवेदनमा तपाईँको कास्कीको पनि दिएको छैन काहीँ पनि मुछेको छैन अब अहिले केमा होइन काङ्ग्रेस सुन्नु न काङ्ग्रेस काङ्ग्रेसलाई त लाज हुनुपर्छ कि आफैलाई उसको नैतिक होइन होइन सुन्नुहोस् न नैतिकता गिरेकोले त्यो राजीनामा राजिनामारेर आरोप लगाएर हुन्छ हिजो काङ्ग्रेस आफै सत्तामा हुँदाखेरि गठबन्धनमा हुँदाखेरि आफ्नै मन्त्रीलाई भ्रष्टाचारको केस लागेर अदालत अख्तियारले बयान लिँदाखेरि अनि अनि सुन्नुहोस् न सुन्नु न सुन्नु त्यही त म सुन्नु न हिजो काङ्ग्रेसले आफू गठबन्धनमा रहँदाखेरि आफू सत्तामा रहँदाखेरि आफ्नै मन्त्रीलाई भ्रष्टारको आरोप लगाउँदा छानबिन समिति माग किन गरेन अख्तियारले बयान दिँदा लिन खोज्दाखेरि किन सहयोग गरेन मा अख्तियार प्रमुखलाई महाअभियोग लगाउँछु भनेर किन धम्कायो आयो युवालाई गोली हानेर मारियो त्यो युवालाई गोली हार्न मारेको प्रतिवेदनमा छ दोषी देखाएको छ त्यो त्यो सत्तारी ते मन्त्री हो हिजोको दिन होइन हो सुधार्न दिनु पऱ्यो होइन त्यही सुधार्न म तपाईँको प्रश्नसम्म आउँदैछु के किन सुन्न म कसैको बाध हुँदैन म राजावादी बाधी हो र कसले भनेको बाधी भनेर राजाको बात छ र तपाईँको म भन्दैछु अनि आउँछु म त्यो राजावादीको बारेमा तपाईँको चाहिँ नि त्यो त्यो बारेमा काङ्ग्रेसले सार्वजनिक गरौँ भने म जस्ता मान्छे हाम्रो मेरो संस्थाले पूर्व सुरक्षाकरण परिषदले यो सार्वजनिक जनताले हेर्ने गरी सार्वजनिक गरिपाउँ सूचनाको हक अन्तर्गत भनेर लगेर प्रधानमन्त्रीलाई बुझायौँ प्रधानमन्त्रीले त्यो सार्वजनिक गर्नुभयो त्यो भारतसँग भएको सम्झौता पुस उन्नाइसको कुरा अनि काङ्ग्रेसले त्यस्ता कुराहरू देश मार्दा देश बेच्दाखेरि नबोल्ने तपाईँको भुटान शरणार्थी प्रकरणको हेर्नुहोस् के के गर्यो काङ्ग्रेसले तपाईँलाई भनिलो नै परेन अनि अहिले आएर रविको राजीनामा माग्नु उनीहरूको आफ्नो नैतिक धरातल छ अब अब राजवादी कुरा गरेँ होइन सुन्नु न होइन त्यो त अब कुनै मिडिया चाहिँ तपाईँलाई थाहा नै छ नि रविलाई कसरी सिद्धाउनु खोज्यो त्यो शर्मेन्द्र खनाल पनि प्रतिवेदन प्र सुन्नु न शर्मेन्द्र खनाललाई प्रहरीको सिआइबीको प्रतिवेदनले दिएको छ भने मैले अन्यथा भन्दिनँ नत्र कुनै एउटा मिडियाले आरोप लगाएको भरमा मैले त्यसलाई विश्वास गर्दिनँ किन गर्दिनँ भन्नुहुन्छ भने तपाईँको आ, यो चाहिँ जुन मिडिया र हाम्रो चाहिँ नि सर्वेन्द्र खनालको आइजिपी साहबको विरुद्ध लेख्यो नि त्यसले अरूको लेखासक छैन तपाईँहरू त्यो मूल्याङ्कन गर्नुहोस् के हिजो नागरिकता जुन राष्ट्र मार्दाखेरि नागरिकता विधेयक जुन ढङ्गले पास गर्यो राष्ट्रपतिबाट प्रमाणीकरण त्यसको बारेमा त्यो लेख्यो एमसिसीको बारेमा त्यो त्यसले लेख्यो त्यस्ता कैयौँ भ्रष्टाचारको केसहरू चाहिँ कहिले ल्याउँछ कान्तिपुरले त्यो <laughs> एउटा मि एउटा मिसनकारीता मिसन चलाएर जुन कसलाई सिधाउनु पर्ने हो कसलाई अगाडि ल्याउनु पर्ने हो मिसनमा रहेको अहिले त्यो त्यो संसारसँग मेरो अरू बाँकी टिप्पणी केही पनि छैन अब तपाईँले राजाको बारेमा कुरा गर्नु राजा म राष्ट्र संस्था पक्षधर हो यो दा यो देशको सार्वभौमिकताको रक्षा नभएको हुनाले अहिले अन्तर्राष्ट्रिय जगतमा हेर्नुहोस् त यो नेपालको इज्जत कहाँ पुग्यो पासपोर्टको अवस्था कहाँ छ हेर्नु त तपाईँलाई जानुहोस् त अन्तर्राष्ट्रिय एयरपोर्टमा के गर्छ कायापल्ट त देश सबै बिग्रिसकेको छ कमसे कम पनि बचे कुचेको चिज सार्वभौमिकता बच्छ होइन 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 बिग्रियो त कसरी बिग्रियो रवि त भर्खर आएको हो नि उनले बिगार्यो हो र अब के गर्छन् कि बचाउँछन् कि भनेर आश गरे हो नि हेरौँ न रवि दुर्गा होइन देश पहिला त नेपाल राष्ट्र चाहियो राष्ट्र राजा भन्दा पनि पहिला देश चाहियो देश बच्यो भने राजा त्यसपछि राजनीतिक दल तपाईँ हामी जस्तो के अरे चाहिँ नि आम सञ्चार ना के अरे चाहिँ हामी सामाजिक अभियन्ता सबै रहन्छौँ नि पहिला त देश रहनु पर्यो देशको माटो बाँच्नु बाँच्नु पर्यो के देशको माटो बचाउन सकिँदैन भने सबै देशको माटो भनेको सबै प्रकारको पर्छ नि तपाईँको परनिर्भरता हेर्नुहोस् कस्तो बढेर गइरहेको छ अवस्था छ देश कहाँ पुगिसक्यो होइन अब वैदेशिक हस्य हेर्नुहोस् फुल हो बालिन बालिनले जुन किसिमले आफ्नो राष्ट्रको स्वाधीनता सार्वमलिकता यो राष्ट्रको सत्ता शासन सिंहदरबारमा बस्नेले नगर्न गर्न नसकेको काम लम्बसार ल सुन न लम् लम्बसार वादीहरूले दलालहरूले जुन किसिमले राष्ट्र मारिरहेको छन् राष्ट्र बेचिरहेका छन् एउटा महानगरको मेयरले यी दलहरूलाई हायल कायल पारेर त्यो एउटा चुनौती दिइरहेको छ उनले सिंहदरबार जलाउँछु भनेको राष्ट्र बेच्नेलाई राष्ट्र बेच्नेहरू त्यहाँ बस्छन् भने सरकारमा हो नि स्थानीय सरकारसँग तपाईँ यहाँ हेर्नु त यहाँ हेर्नु त दलको पार्टी कार्यकर्ताले से तपाईँको चाहिँ सेटिङमा त्यहाँ शुल्क बढाउनु लिने त्यहाँ सिँगरवाडमा उहाँ हेर्नु सुन्धारामा बालिनले के गर्दैछन् तपाईँलाई थाहा छ नि अनि बालनलाई घेराउ गरेर त्यो कसरी सरकारमा भयो बालुट भइरहेको छ होइन त्यो त्यो त्यसको परिणाम पछि देखिन्छ फुटपाथ व्यवसायको कुराहरू पछि परिणाम देखिएला त्यसका कुरा बेगल होला फुटपाथ व्यवसायीसँग मेरो त्यो विषयमा म बहस गर्दिनँ होइन त्यो चाहिँ त्यसको विषयहरू होला उनीहरूले नगर नगरपालिका महानगरको प्रशासनले महानगरले के गर्दैन होइन तपाईँको राम्रो कामको हामीले प्रशंसा गर्नै पर्छ होइन किनभने अनि नराम्रो कामको विरोध गर्नुपर्छ त्यो हामी स्वतन्त्र नागरिकको हाम्रो कर्तव्य हो र हाम्रो नैतिकता पनि हो तपाईँको जुन किसिमको राष्ट्र सिंहदरबारमा बस्ने शासकहरूले गर्न नसकेको राष्ट्रियताप्रतिको अडान जुन किसिमको एउटा महानगरको मेयरमा देखियो नि त्यस कारणले मेयरको सपोर्ट गरे मौलिक, मौलिक, आ, हो हामीले तपाईँको हेर्नुहोस् न त्यो आदि पुरुष फिल्मको कथामा हेर्नुहोस् बारेमा हेर्नुहोस् नि के भयो काठमाडौँको चाहिँ नि एउटा सांस्कृतिक हाम्रो परम्परागत सांस्कृतिक मौलिक पहिचान मौलिक संस्कृति बचाउने क्रममा बालनको कामहरू हेर्दै जानुहोस् त निमुखामाथि होइन त्यो त्यहाँ निमुखा थिएनन् त्यहाँ को को आएको पार्टीको कार्यकर्ता जुत्न आएको थिएन भन्ने सुनिन्छ होइन त्यसको त्यसको तथ्याङ्क चाहिँ मसँग छैन होइन यहाँ त राजनीतिक प्रतिशोध पार्टीको कार्यकर्ता बालनले जितेपछि राजनीतिक दलहरूमा एउटा के आएको छ भने अर्को पटक चौरासीमा हामी हाम्रो काउन्ट डाउन सुरु भयो हामी लखेटिन्छौँ त्यस कारणले बालनलाई परास्त गरिसकेपछि स्वतन्त्रले जितेर पनि केही काम गर्नु सक्दो रहेछ दल बेगर दलको विकल्प रहन्छ यो देशमा भन्ने बनाउनको लागि बालेन हर्क र गोपी हमालहरूलाई लखेट्दैछन् किन काम गरेर देखाउने पत्रकार किन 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 सम्मेलन गर्नु पर्यो चाहिँ महानगरको सूचना अधिकारी छन् नि जानुहोस् न उहाँ मार्फत पाइहाल्नुहुन्छ नि सूचना छैन र त्यस कारणले त्यस कारणले बालिनलाई बालिन त अहिले यो देशमा यति प्रधानमन्त्री प्रचण्डको कुनै महत्त्व हुँदैन सायद म त प्रचण्डलाई भेटेँ पनि म नमस्कार गर्दिनँ बालिनलाई भेटेँ पनि पाँचचोटि सलाम गर्छु म मेरो लेनदेन केही पनि छैन बालिनलाई चिने पनि छैन म म उहाँको क्षेत्रको नि होइन गणतन्त्र उनले ल्याइदा होइन दिल्ली ल्याएर श्याम शरणहरूले प्रणव मुखर्जी ल्याएको गणतन्त्र हो प्रणव मुखर्जी ल्याइदा गणतन्त्र बलिदान त गऱ्यो नि उहाँले चाहिँ नि अस्ति हिजो युवराज घिमिरे वरिष्ठ पत्रकार राजनीतिक विश्लेषकले उहाँले एउटा देश सञ्चारमा एउटा आर्टिकल लेख्नु भएको छ डाक्टर एसडी मुनिले अस्ति भर्खर भारतको नेपाल विज्ञ जवाहरल नेहरू विश्वविद्यालयका प्रोफेसर नेपाल सम्बन्धी जानकार ड उसले के अरे चाहिँ एसडी मुनिले डक्टर एसडी मुनिले एउटा किताब भर्खर प्रकाशन गर्नुभएको छ सम् के नामको होइन ना, के डिप्लोमेसी नामको त्यो किताब पढ्नु होला त्यो किताब पढिसकेपछि र अस्ति चाहिँ नि त्यो युवराज घिमिरे सरको लेख विचार पढिसकेपछि र विराटनगरमा अस्ति चाहिँ नि जुन भाषण होइन सुन्नुहोस् न होइन सुन्नु न त्यो त्यो पढि त्यो चाहिँ एसडी मुनिको कुरा सुनिसकेपछि यिनीहरू को रहेछ त नेपालको यिनीहरू त यिनीहरू त यो नेपालमा नेपालको राष्ट्रिय अस्तित्व नै देख्न नचाहने नेपालको राष्ट्रिय अस्तित्वप्रति नै सौदाबाजी गर्ने त्यसलाई नेपालको राष्ट्रिय अस्तित्व जोगाउनेहरूप्रति प्रतिशोध लिने त्यस्ता त्यस्ता शासन सत्तामा पुग्नु नै यो देशको दुर्भाग्य हो धन्न पशुपतिनाथको उसले गर्दा भर्खर जोगि भ अहिलेसम्म छ मुलुक त्यो उहाँलाई प्रश्न मैले भनिसकेँ त काङ्ग्रेस कुन नैतिकताले प्रश्न गर्छ हिजो त्यहाँ प्रश्न गरेँ सुन काण्डमा छानबिन समिति बनाऊ भने भने हिजो अस्ति अनि कैयौन कैयौन घटनाहरू छानबिन समिति अहिलेसम्म चौन्न सालदेखि यता कतिवटा छानबिन समिति बन्यो त्यो छानबिन समितिको प्रतिवेदन गृह मन्त्रालयबाट किन लुकाइयो गगन थापा जस्तो युवाले त्यो गृह मन्त्रालयमा भएको छानबिन समितिको प्रतिवेदन मागेर बाहिर ल्याउन सकुन्न म उहाँलाई सेल्युट गरौँला नैतिकता आधार आधारमा त्यो अस्ति अरूले चाहिँ अरूलाई चाहिँ नैतिकता कसी नलाग्ने स्वयं गगनहरूलाई नलाग्ने नैतिकता कसी स्वयं अघिल्लो उहाँकै म मन्त्रीहरूलाई उहाँकै चाहिँ नि पार्टीका मन्त्रीहरूलाई नैतिकता कसी नलाग्ने अनि उसलाई मात्रै लाग्ने